नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। सञ्चार मन्त्रालय सूचना र प्रविधिमा दक्षता अहिलेको आवश्यकता। सञ्चार मन्त्रालय कस्तो हुनुपर्छ? अहिले सञ्चार र प्रविधिको युग हो। आज हामी विशेष रूपमा सञ्चार मन्त्रालयका पछिल्ला काम कारबाही र गठबन्धन सरकार बनिसकेपछि शेरबहादुर देउवाले सरकारको नेतृत्व गरिसके पछाडि सञ्चार मन्त्रालयले झन्डै 1 वर्ष ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्व पाएको छ र त्यसमा 1 वर्षमा के काम कारबाही भयो, आज हामी विशेष रूपमा यो विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। सँगै नेपाली कांग्रेसको केन्द्रीय कमिटीको बैठक सकिएको छ। केन्द्रीय कमिटीको बैठकमा विभिन्न किसिमका टीका टिप्पणी, आरोप प्रत्यारोप र संस्थापन पक्ष इतर बीचमा केही सवाल जवाफ पाएको छ। यो विषय पनि आज म छलफलमा केन्द्रित गर्नेछु। सँगै सत्ता गठबन्धन, मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन छ। सत्ता गठबन्धन कस्तो हुनुपर्छ? अथवा कांग्रेस केन्द्रीय कमिटीको बैठकमा दुई धार देखिएको छ, तर सत्ता गठबन्धन र चुनावी गठबन्धनसम्म पुग्ने नै निष्कर्षमा केन्द्रीय कमिटी पुगेको छ। वामपन्थी गठबन्धनको पनि तयारी भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमण लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर आज म छलफल गर्दैछु। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्की। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? ठिक छु। तपाईले सञ्चार मन्त्रालयको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नेतृत्व गरेको पनि 1 वर्ष पुरा भइसकेको छ। सबैको चासोको विषय हुन्छ अझ सञ्चारसँग आबद्ध नजिक र विभागीय मन्त्रालय भएको कारणले सबै तपाईको काम कारबाहीप्रति सबैले चासो व्यक्त गर्छन्। तपाईले 1 वर्ष यो मन्त्रालयको नेतृत्व गर्दाखेरि तपाईले त्यस्तो उल्लेख्य काम के गर्नुभयो? म छलफल यहीँबाट सुरु गर्छु। धन्यवाद सुनिलजी। सरकार निर्माण भएको 1 वर्ष भएको छ। मैले सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको, म केही समय कानुन मन्त्रालयमा रहेँ। त्यसपछि जिम्मेवारी सम्हालेको करिब 8-9 महिना भयो होला। 8-9 महिनाको बिचमा सञ्चार मन्त्रालयलाई यसको उद्देश्य अनुसार र अहिलेको बदलिदो परिस्थितिमा सञ्चार र सूचनाको जुन महत्त्व छ त्यसलाई अगाडि बढाउनका निमित्त धेरै कामहरू भएका छन् र तपाईलाई पनि म पर्सि आमन्त्रण गर्छु। केही दिनपछि मैले सञ्चार मन्त्रालयमा यो मन्त्रालयको नेतृत्व गरिसकेपछि हामीले के गरेका छौँ त्यसको डिटेल्समा जस्तै म तपाईहरु मार्फत म देशवासीलाई सूचित गर्न चाहन्छु। तपाई मलाई सोध्नु होला, तपाई बुदागत रूपमा सोध्नु होला, समष्टिगत रूपमा सोध्नु होला। जे कुरा मैले प्रकाश पार्ने छ म तपाईको यो लोकप्रिय सञ्चार माध्यम मार्फत पनि म भन्ने छु र केही दिनभित्रमा मैले तपाईहरुलाई आमन्त्रण गरेर यो बीचमा हामीले गरेका कामहरूको बारेमा ज्ञानेन्द्र बहादुर कार्कीले झन्डै 8-9 महिना सञ्चार मन्त्रालयको नेतृत्व गरिसकेको छ। त्यसको प्रगति विवरण तपाईँ केही दिनपछि सार्वजनिक गर्दै हुनुहुन्छ। त्यो सार्वजनिक गर्ने तपाईँका महत्त्वपूर्ण तपाईँले उल्लेख्य रूपमा गरेका काम चाहिँ के छन्? मेरो प्रश्न यो हो। अहिले तपाईँले कसरी बुझ्दाखेरि राम्रो होला भन्नुहुन्छ भन्दाखेरि सञ्चार मन्त्रालयमा मैले नेतृत्व गरिसकेपछि सञ्चार मन्त्रालयलाई कसरी अगाडि बढाउने प्रयत्न भएको छ त्यसतर्फ तपाईले नियाल दिनुभयो भने राम्रो हुन्छ। अहिले वर्ल्ड ब्याङ्कले डिजिटल नेपालका निमित्त निकै ठुलो सहयोग गर्ने एउटा प्रतिबद्धता हामीसँग जनाएको छ। डिजिटल नेपाल त्यो के हो मन्त्रीज्यू? त्यो पनि तपाईले मलाई सोध्ने हो। त्यो त तपाईले मलाई बताउने हो। डिजिटल नेपाल के हो भनेर तपाईले मलाई सोध्नुभयो भने त
यो चाहिँ अलिकति अनौठो प्रश्न हुनसक्छ। अहिलेको सूचना र प्रविधिको युगमा कसरी हामीले नेपाललाई अरू विकसित देशको तुलनामा अगाडि बढाएर लिएर जाने, त्यस संसारको एउटा विस्तृत हामी योजना र कार्यक्रम अनुसार डिजिटल नेपाल अगाडि बढ्छ। अहिले तपाईँलाई म भनौँ, यो तपाईँहरूको धेरैको नजरमा छ कि छैन, अहिले हाम्रो देशमा दुई किसिमका युवाहरू उत्पादन भइराखेका छन्। एउटा युवाहरू पढेका छन्, बेरोजगार छन्, उसले भविष्य आफ्नो यो मुलुकमा भविष्य देखाएको छैन र विदेश जाने ध्याउनमा मात्रै छ। अर्को युवा जो गाउँमा थोरै पढ्या छ, गाउँमा उसले आफ्नो भविष्य देखेन, सहरमा आयो, सहरमा पनि उसले आफ्नो भविष्य देखेन र ऊ पनि विदेश जाँदैछ। एक किसिमको युवा त्यो छ। अर्को किसिमको युवा अहिले शिक्षाको क्षेत्रमा हामीले सुधार गर्नुपर्ने धेरै ठाउँहरू होला, तर यो निजी विद्यालयहरूले गर्दाखेरि हाम्रो भाषा अन्तर्राष्ट्रिय स्तरमा कम्पिट गर्ने हाम्रा युवाहरू छन्। अहिले एउटा ल्यापटप राखेर करिब महिनाको 2-2.5 लाख रुपियाँ घरमा बसेर कमाउने युवाहरूको जमात पनि छ। मलाई आएको जानकारी अनुसार करिब 2 खरब जति रुपियाँ यसरी एक थरी युवाहरूले अहिले नेपालमा कमाइराखेका छन्। र हरेक दृष्टिले हामीले सूचना र प्रविधिलाई विकसित गर्न सक्यौँ भनेदेखि, जसरी अहिले हामीले पर्यटनमा भविष्य देखाएका छौँ मुलुकको, जलस्रोतमा हामीले भविष्य देखाएका छौँ मुलुकको, कृषिलाई पनि हामीले व्यवसायीकरण गर्न सक्यौँ भने यसमा हामीले भविष्य देखाएका छौँ। त्यस्तै आइटीको क्षेत्रमा पनि धेरै ठुलो भविष्य छ। त्यसअनुसार यो सञ्चार मन्त्रालयलाई हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि हरेक दृष्टिकोणले नेपाल आइटी हब बन्न सक्दछ। नेपाल आइटी हब बन्न सक्छ। त्यस दिशामा सञ्चार मन्त्रालयलाई अगाडि बढाउनु चाहिँ जरुरी छ। मैले ठ्याक्कै त्यही भन्न खोजेको, अगाडि बढाउने योजनाहरू तपाईँले कसरी अगाडि बढाउन खोज्दै हुनुहुन्छ, के उपलब्धि भयो, अझै पनि अलिकति मैले मूर्त रूपमा जवाफ पाउन सकिनँ मन्त्रीज्यू। अब हामीलाई हरेक दिन नेगेटिभ नकारात्मक समाचारहरू भयो भनेदेखि त्यो राम्रो हुन्छ होइन। सञ्चार मन्त्रालय अहिले आफ्नो जुन उद्देश्य छ त्यस उद्देश्य अनुसार आफ्नो गतिविधिलाई केन्द्रित गरेर अगाडि बढाएको छ। अहिले जस्तो भन्नुहोस्, प्रेस पासै लिनलाई म तपाईँलाई सानो कुरा गर्न चाहन्छु। सुधार ठुल्ठुलो सपना देखाएर मात्रै हुन्न। प्रेस पास लिनका निमित्त जुम्लादेखि यहाँ आउँदाखेरि कति खर्च लाग्छ? 15,000 देखि 20,000 लाग्न सक्छ। अहिले प्रेस पास अनलाइनबाट जुम्लाको पत्रकारले एउटा सञ्चारकर्मीले त्यही पाउँछ। मैले सामान्य तपाईँलाई कुरा मैले पनि भन्दाखेरि आम दर्शकलाई यही नै सुनाउन खोजेको मैले। त्यस्तै गरेर तपाईँले चाहिँ नि हामी लोकतन्त्रमा विश्वास गर्छौँ। मेरो त इच्छा छ दक्षिण एसियामै नेपाल स्वतन्त्र पत्रकारिताका निमित्त र हामीले संविधानले परिकल्पना गरेको जुन अभिव्यक्ति स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, त्यसका निमित्त दक्षिण एसियामै नमुना मुलुकको रूपमा रहोस्। यो भनिरहँदाखेरि तपाईँले आफ्नो जवाबदेहिता र मर्यादालाई पनि कायम राखेर त्यस किसिमको पत्रकारिताको यहाँ विकास होस् र हाम्रा युवाहरूलाई आइटी क्षेत्रमा प्रोत्साहित गर्न सकौँ, यस हिसाबले चाहिँ हामी अगाडि बढ्नुपर्दछ। त्यो दिशामा अगाडि बढेका छौँ र तपाईँलाई म विशेष आमन्त्रण गर्छु। मैले जुन दिन मन्त्रालयमा यो सार्वजनिक गर्ने कार्यक्रम राख्छु त्यसमा म तपाईँलाई। अब अलिकति मन्त्रीज्यू, यो तपाईँले मन्त्रालय सम्हालिसके पछाडि केही तपाईँको विभागका नियुक्तिमा चाहिँ केही विवादका विषयहरू पनि सार्वजनिक भए। नेपाल टेलिकमको नियुक्तिमा पनि, नेपाल टेलिकमको प्रमुख प्रबन्ध निर्देशकको नियुक्तिमा पनि विवादास्पद व्यक्ति सुनिल पौडेललाई नियुक्त गरियो भनेर सञ्चार माध्यममा आयो। सँगै अब मुद्रण केन्द्रमा पनि विक्कल पौडेलको नेतृत्व आएको छ। यसलाई पनि विवादित व्यक्तिलाई किन, एउटा स्वच्छ इमान्दार मन्त्रीले किन नियुक्ति गरे? सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि थुप्रै
ठेक्कापट्टामा प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्ति जो जुनै पनि सरकार आउँदाखेरि प्रत्यक्ष हुने सहभागी हुन्छन्, त्यस्ता व्यक्ति फेरि ज्ञानेन्द्र बहादुर कार्कीको किन लोकप्रिय भए भन्ने विषय पनि उठान भयो। अर्को एउटा राष्ट्रिय सूचना प्रविधि केन्द्रको प्रमुखमा केही दिन अगाडि मात्रै तपाईँले नियुक्ति गर्नुभएको छ। यिनै 3-4 जना व्यक्ति जो पौडेल थरका छन् तिनीहरूले सूचना प्रविधि केन्द्रमा एकलौटी शक्ति केन्द्रित गरेका छन् भनेर सिंहदरबारमा चर्चा छ। यो मलाई आज तपाईँले स्पष्ट पारिदिनुपर्छ। 2-3वटा कुरा म सुनिलजी मार्फत यो प्रश्नकर्ताहरूको पनि ध्यान आकर्षित गर्न चाहन्छु। सर्वप्रथम तपाईँले नेपाल टेलिकमको कुरा गर्नुभयो। नेपाल टेलिकम सरकारले स्वामित्व सबैभन्दा बढी स्वामित्व भएको संस्था हो र नेपाल टेलिकमलाई अहिलेको प्रविधिसँग र अहिलेको जुन चुनौतीहरू छ ती चुनौतीहरूसँग सामना गर्ने संस्थाको रूपमा विकसित गर्नुपर्ने सरकारको दायित्व हो। र टेलिकमको जहाँसम्म तपाईँले नियुक्तिको कुरा, कुन थरका मान्छे नियुक्ति भएका छन् त्यो आफ्नो ठाउँमा होला। मैले राष्ट्रिय सञ्चार माध्यममा आएका समाचार नै तपाईँले पनि हेर्नु भएको छ। कुन थरका मान्छे आयो होला, तर टेलिकममा तपाईँको प्रतिस्पर्धा गरेर सुनिल पौडेलको तपाईँले जुन नाम लिनुभयो ती मध्येमा उत्कृष्ट भएर उनी आएका छन् र यसमा मेरो र मन्त्रालयको कुनै उहाँलाई चाहिँ नि के अरे त्यो फेभर गरेको कुनै नियमावली नै परिवर्तन गरेर सुनिल पौडेललाई किन नेपाल टेलिकममा ल्याउनु पर्यो? यसमा के छ मन्त्रीको ध्येय? अथवा यतिसम्म कि सञ्चार माध्यममा समाचार आयो कि बालुवाटारमा नै सबै सेटिङ भएको, त्यसकारण मन्त्री नै निरीह भए भन्नेसम्मको पनि चर्चा सुनियो। अब यो तपाईँले सुनिलजी, तपाईँ पत्रकारिता क्षेत्रमा तपाईँ एउटा स्थापित व्यक्तित्व छ र म तपाईँको उज्जवल भविष्य पनि देख्छु। नेपाल टेलिकममा पहिला 2टा नाथ थिए अरे, अमरनाथ र केनाथ। एउटा मन्त्री आउँछ अमरनाथलाई बनाउँछ, अर्को मन्त्री आउँछ अर्को नाथलाई बनाउँछ। नेपाल टेलिकमलाई नयाँ दिशाले अगाडि बढाउनका निमित्त त्यहाँ अरूको पनि प्रवेश हुन सकोस्। नेपालका ट्यालेन्टहरू धेरै छन्, ती ट्यालेन्टहरूले पनि त्यहाँ सहभागी हुन पाउन् भनेर नियमावलीमा परिवर्तन गरे हो। नियमावलीमा परिवर्तन नगरे होइन, नियमावलीमा थोरै परिवर्तन गरे। त्यो परिवर्तन के हो भन्नुहुन्छ भने होइन भनेदेखि त ज्येष्ठताको आधारमा त्यहाँ जो छ त्यसैलाई दिए भइहाल्यो। फ्री कम्पिटिसनको गर्नुपर्ने जरुरतै छैन। फ्री कम्पिटिसन गर्नका निमित्त यङ र अर्को क्षेत्रमा रहेका यङ ट्यालेन्टहरू पनि आउन सकुन् भन्ने हिसाबले गरे हो। त्यसमा चाहिँ सुनिल पौडेल उत्कृष्ट भए उनी आएका छन्। र तपाईँले मैले प्रश्न किन गरिरहेको भन्दाखेरि यहाँ सुन्नुहोस्, अब नेपालको जुन किसिमको भविष्य छ, म नेपालको एकदम राम्रो भविष्य देख्छु। लोकतन्त्रको भविष्य छ र हामीले नेपाली कङ्ग्रेसभित्रको एउटा इमान्दार नेताभित्र पनि तपाईँ पर्नुहुन्छ। आर्थिक सुशासनमा तपाईँ अलि चनाखो हुने एउटा कङ्ग्रेसभित्रको नेता भएको हुनाले मैले यो विवाद आइसकेपछि तपाईँसँग वार्ता गर्दाखेरि यो प्रश्न मैले गर्नै पर्छ, तपाईँले पनि स्पष्ट पार्नुपर्छ। यो विवाद निरर्थक विवाद हो र यसमा तपाईँको फ्री कम्पिटिसनबाट जो व्यक्ति आएका छन् उसको गतिविधिलाई निहाल्नुहोस्। तपाईँ उसले टेलिकमलाई राम्रो गरिराखेका छ कि छैन त्यो निहाल्नुहोस्। र जबसम्म तपाईँले चाहिँ अब चुनावमा कुनै थरको व्यक्ति जित्यो भने त्यही थरको व्यक्ति किन जित्यो, जनताले जसलाई मन पराउँछन् त्यो व्यक्ति जित्ने हो। सञ्चार मन्त्रालय सबै विभागमा चाहिँ किन पौडेल थरका अब भन्ने प्रश्न। पौडेल थर संयोगले त्यो उत्कृष्ट भयो होला, त्यसैले आए। अब जस्तो तपाईँले के अरे उसको सूचना प्रविधिको गर्नु, त्यसमा पनि 101 राम्रा प्रतिभाहरू आएका थिए। ती प्रतिभा मध्येमा यिनी चाहिँ अस्ति हिजो नियुक्ति लिइसकेपछि मात्रै मैले उहाँलाई प्रदीप शर्मा पौडेललाई मैले चिने। राष्ट्रिय सूचना प्रविधि केन्द्रमा पहिला मैले यिनलाई चिने। मुद्रण केन्द्रमा विकल पौडेल, नेपाल टेलिकममा सुनिल पौडेल। अब यो संयोग मान्नुहोस्, मन्त्रीज्यू संयोग मात्रै हो कि मन्त्रीज्यूलाई यो पत्तो नभएको हो? होइन, यो संयोग मान्नुहोस्। मान्छेले यतिसम्म भनेका छन् कि भन्ने कुरा के तपाईँलाई म भन्दै थिएँ, हामीले पत्रकारितालाई विश्वसनीय बनाउन सकेनौँ भनेदेखि भोलि हाम्रो समाजमा यसको धेरै ठुलो नकारात्मक प्रभाव पर्न जान्छ। त्यसैले
विश्वसनीय आधारहरू खोजेर हामीले समाचारहरू कमसेकम सगरमाथा टेलिभिजनले सत्य तथ्य लग्यो भनेदेखि यसको महत्त्व भिन्दै रहन सक्छ। यी प्रतिभावान भएरै दुईटा पौडेलहरू चाहिँ आएका। तीन पौडेल, हिजोको नियुक्ति सहित तीन पौडेल किन भन्नुहुन्छ भने, तर मैले भन्न खोजेको अझै पनि अलिकति तपाईँसँग मैले खोतल्न चाहेँ कि यी हिजो मात्र नियुक्ति भएका पौडेलको बारेमा त मैले हिजो मात्र छैन होइन, दुई पौडेलको विषयमा चाहिँ मन्त्रीज्यूलाई पनि थाहा छ। यसभन्दा अगाडिका 70 करोडसम्मका केसहरूमा जोडिएका पात्रहरू हुन् क्या मन्त्रीज्यू, तपाईँलाई पनि थाहा छ। मेरो मुखबाट भन्न नलगाउनुहोस् न, तपाईँ चाहिँ को पात्र छन् तिनीहरूको बारेमा कुरा नगर्ने। म सञ्चार मन्त्रालय गोकुल बास्कोटाको 70 करोडको अडियोमा जोडिएका पात्र हुन्। यहाँ सुन्नु न, म सञ्चार मन्त्रालयमा आइसकेपछि कुनै किसिमको नकारात्मक केही कामहरू भएको छ, राज्यलाई हानि हुने, जनतालाई हानि हुने, त्यो छ भन्नुहुन्छ भने भन्नुहोस्, म एकदम त्यो कुरा सुन्न र त्यसमा मेरो काहीँ कमी कमजोरी रहेछ भने त्यसको बारेमा व्याख्या विश्लेषण गर्न म तयार छु। म मेरो आफ्नो कुरा आफैले भन्नु उचित हुन्न। म कानुनी शासन र सुशासनलाई भाषणको विषयवस्तु बनाउन चाहन्न। म यसलाई आत्मसात गरेर हामी हिँडेनौँ भनेदेखि हामी नयाँ नेपाल, समृद्ध नेपाल, के अरे धनी नेपाली, त्यो चाहिँ भाषणको कुरा मात्रै हो। सपना देखाउने कुरा मात्रै हो। सपना देखाउन सजिलो छ। ज्ञानेन्द्र बहादुर कार्की आज मेरो अतिथि भनेर मैले सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि म नाम चाहिँ उल्लेख गर्दिनँ। एकजना नेपाल टेलिकमका कर्मचारीले मलाई एउटा थोरै लेखेर पठाए कि नेपाल टेलिकममा सुनिल पौडेल आइसके पछाडि लगभग 47 अर्बको बजेटलाई 56 अर्बको बजेट बढाएर जो चलिरहेका परियोजनालाई अनावश्यक रूपमा बजेट बढाएर चलखेल गर्दैछन्, यो पनि सोध्नुहोस् है भनेर मलाई पत्र पठाउनु भएको छ उहाँले। म नाम चाहिँ उल्लेख गर्न पर्दैन। तपाईँले मलाई राम्रो कुराको जानकारी दिनुभयो, धन्यवाद। यो कुराको मलाई जानकारी छैन। नेपाल टेलिकम सरकारका सचिवको अध्यक्षतामा त्यहाँको बोर्ड छ र सञ्चालक समितिको बोर्ड छ र त्यो बोर्डले सबै कुरा निर्धारण गर्छ। त्यो भनेर म चाहिँ त्यो बोर्डको बारेमा जानकार छैन भन्न मैले मिल्दैन। जानकार छैन भन्ने मिल्दैन। र त्यो बोर्डले मलाई बजेटहरू, मेरो अलिकति कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि त्यो बजेटको मलाई उनीहरूले जुन कुरा मलाई सूचना गर्नुपर्ने हो त्यो सूचना गरिसकेको अवस्था। अहिलेसम्म नेपाल टेलिकमको बजेट अब केही दिनपछि सार्वजनिक हुँदैछ, मन्त्रीज्यूलाई थाहा छैन? होइन, उनीहरूले बनाउँदै गरेको मलाई सूचना दिएको छ। कहाँ कसरी बनाइराखेको छ त्यसको चाहिँ मेरो पनि यो 2-3 दिनमा अलिकति मेरो अरू कार्यव्यस्तताको कारणले मसँग यसबारेमा बृहत रूपमा छलफल भएको छैन। तपाईँले जुन कुरा उठाउनु भएको छ यो कुरा के रहेछ भनेर म चाहिँ जानकारी लिन्छु। नेपाल टेलिकममा जो तपाईँलाई एउटा म बताउँछु। अब नेपाल टेलिकम अब आउने दिनमा अब आउने दिनमा हिजोको भन्दा 4 पाइला अगाडि उत्कृष्टताका साथ हिँडेको टेलिकम हुनेछ प्रविधिमा। म विश्वासका साथ भन्छु। हरेक कुरा नेपाल टेलिकम हरेक कुरामा 2-4 स्टेप अगाडि हुन सक्छ। एनसीएल को पुच्छर बन्न सक्दैन। म कसैलाई गर्न चाहन्न। त्यो हरेक कुरामा यो उत्कृष्ट भएर जान्छ। त्यो हिसाबको गृह कार्य भइरहेको। तर अर्को पनि म मन्त्रीज्यूलाई सूचना दिन्छु कि साना भेन्डरहरूको पैसा अहिले विभागको अथवा प्रमुख आइसकेपछि उनीहरूले नपाएर कसैले त त्यहाँ निवेदन दिएका छन् कि आर्थिक चलखेलको प्रयास भइरहेछ। यो पनि मन्त्रीज्यूलाई मैले प्राप्त गरेको सूचना जानकारी दिएँ मन्त्रीज्यू, किनकि तपाईको एउटा छवि छ। यहाँ सुन्नुहोस्, मैले जलस्रोत मन्त्रालय कार्यभार सम्हालेँ, केही समय मैले अर्थ मन्त्रालय पनि सम्हालिसकेको र अहिले म चाहिँ सञ्चार मन्त्रालय सम्हाल्दैछु। म हिरार्कीमा विश्वास गर्छु। कुन टेन्डर कहाँ भयो त्यो मेरो अभिरुचिको विषय होइन। नीतिगत रूपमा के भइराखेको छ म त्यसलाई हेर्छु र मेरोमा तपाईँले भनेको कुराहरूको चाहिँ
मेरोमा आउन सक्छ, उसले मलाई निवेदन गर्न सक्छ, त्यसपछि म खोजी तलासी गराउन सक्छु, तर मेरो जानकारीमा यो सब कुराहरू छैन। फेरि म चाहिँ के छ भन्नुहुन्छ भने विगतमा अत्यन्तै बदनाम भएको हो सञ्चार मन्त्रालय, तपाईलाई पनि थाहा छ। म नीतिगत रूपमा करेक्सन गर्नका लागि नीतिगत रूपले मैले यो भनिरहँदाखेरि बढी पनि लाग्न सक्छ। हिजोभन्दा केही फरक होस् सञ्चार मन्त्रालय भन्ने मेरो इच्छा छ, त्यस अनुसार म काम गरिराखेको छु। यतिसम्म सुनिएको छ कि अब मन्त्रीज्यूलाई कति छ इन्फर्मेसन, मुद्रण केन्द्र अथवा राष्ट्रिय सूचना प्रविधि केन्द्रमा पुराना सामानमा नयाँ स्टिकर लगाएर समेत बजेट पास गरेको केही समय अगाडि केही दृष्टान्तहरू हामीसँग छन्। त्यो फेरि त्यो प्रवृत्ति दोहोरिँदैछ भनेर त्यहाँका कर्मचारीहरूले बारम्बार सूचना दिइरहेछन्। त्यस्ता किसिमका आशंका भइरहेछन्। पुरानो प्रवृत्तिमा नयाँ स्टिकर टाँसेर हाम्रो संविधानले कानुनी शासनको परिकल्पना गरेको छ, सुशासनको परिकल्पना गरेको छ। तपाईले अधिकारको दुरुपयोग गर्नुभयो भने के हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धानको कठघरामा उभिनुपर्छ। हो, त्यो जसले अख्तियारको आफ्नो अधिकारको दुरुपयोग गरेको छ त्यसलाई त्यो निकायले हेर्नुपर्छ, हेर्छ, त्यसमा हामी सघाउ गर्छौँ। त्यसमा मन्त्रीको कुनै पनि त्यस्ता पात्रहरूलाई ढाकछोप हुन सक्दैन। म सघाउ गर्छु। किन भन्नुहुन्छ भन्दाखेरि तपाईले गरिब जनताको ट्याक्सबाट हामी सरकारको चाहिँ नि कर्मचारीको तलबहरू हामी खाइराखेका छौँ भनेदेखि हाम्रो कर्तव्य हो हामीले जनताको सेवा गर्ने हो। जनताको सेवा गर्न छोडेर निजी स्वार्थका निमित्त कुनै पनि व्यक्तिले, कुनै पनि ओदाको व्यक्तिले काम गर्छ भनेदेखि त्यो त्यसको सजायको भागी हुनुपर्छ। मन्त्रीज्यू, तपाईँको मन्त्रालय अन्तर्गत हुलाक सेवा विभाग छ, सूचना तथा प्रसारण विभाग छ, मुद्रण विभाग छ, सूचना प्रविधि विभाग छ। अत्यन्तै महत्त्वपूर्ण विभागहरू छ जो अब विश्व प्रविधिमा केन्द्रित भइसकेको छ। अब सबै विश्व नै डिजिटल प्रविधिमा जाँदैछ। अब हामी आइटीको क्षेत्रमा कस्तो छौँ तपाईँलाई थाहा छैन। अर्को विषय प्रसङ्ग उठाउँदाखेरि चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोगको विषय पनि उठ्छ। यो विषय विगत पनि आएको थियो। युट्युब र अनलाइनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा निकै चर्चामा आएको थियो। यो सञ्चार विधेयकको के छ हालखबर, कस्तो ठाउँमा पुग्दैछ, थुप्रै विषयहरू छन्। यसलाई तपाईँले कसरी टुङ्ग्याउन खोज्दै हुन्छ? अहिले सामाजिक सञ्जालको विषय अत्यन्तै जटिल र अत्यन्तै कठिन र अत्यन्तै पेचिलो बनिसकेको छ। मैले अघि प्रारम्भमा पनि भने हामी व्यक्तिको स्वतन्त्रतालाई अक्षुण्ण राख्ने पक्षमा छौँ। संविधानले जुन स्वतन्त्रताको परिकल्पना गरेको छ, जुन अभिव्यक्ति स्वतन्त्रताको परिकल्पना गरेको छ, जुन प्रेस स्वतन्त्रताको परिकल्पना गरेको छ, त्यसलाई अक्षुण्ण पनि राख्नुपर्छ। र मैले लेख्दै गर्दा, मैले बोल्दै गर्दाखेरि समाजप्रतिको मेरो जवाफदेहिता र उत्तरदायित्वलाई मैले भुल्नुहुन्न। र हामी एउटा नियमन पनि हामीले गर्नु जरुरी छ र स्व अनुशासनबाट मुलुकलाई सहयोग गर्नु पनि जरुरी छ। त्यसलाई त तपाईँले सैद्धान्तिक रूपमा मन्त्रीज्यूले भन्नुभयो, तर व्यावहारिक रूपमा कस्तो छ सामाजिक सञ्जाल मन्त्रीज्यूलाई मैले भनिरहनु पर्दैन। यथार्थ छ, समाज कति भ्रमित हुँदैछ। व्यवस्थापनको खाँचो छ कि छैन भन्न खोजेँ मैले सिधा। अहिले देखेको जुन किसिमको प्रकृति र प्रविधि छ, यहाँ सुन्नुहोस्, एउटा त अपराधिक सोच छ। त्यो सोच जहाँसुकै रहन सक्छ, तर कतिपय ठाउँमा लैमा लागेर अथवा अभावको कारणले निराशा भएर अभिव्यक्त गर्ने विचारहरू पनि छन्। त्यसलाई पनि हामीले वर्गीकरण गर्नु जरुरी छ, तर नियमन गर्नु जरुरी छ। र हामीले स्वस्थ पत्रकारितालाई, मर्यादित पत्रकारितालाई र सामाजिक सञ्जाल, अहिले तपाईँको टिभी हेर्न छोडिसक्यो, मानिसहरू सामाजिक सञ्जालमा पत्रिका पढ्न पढ्न छोडिसके। अब अनलाइन चाहिँ मुख्य हाम्रो समाचार माध्यम बन्न लागेका छन्। युट्युब, अनलाइन, त्यसले गर्दाखेरि यसलाई हामीले नियमन गरेनौँ र गलत सूचना प्रवाह गर्यो भनेदेखि यसले समाजलाई
गलत बाटोतर्फ निर्देशित गर्ने हुनाले यसलाई नियमन गर्नुपर्छ। तर कडाई गर्नुभन्दा पनि उसलाई हामीले व्यवस्थापन कस्तो गर्ने, त्यसमा मन्त्रालयको तयारी कस्तो छ? यसलाई हामी विकसित देशहरूमा जुन प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता जसरी त्यहाँका नागरिकहरूले उपभोग गरिरहेका छन् त्यस अनुसारको उपभोग गराउने दिशामा अग्रसर गराउनका लागि मन्त्रालयको ध्यान केन्द्रित छ। खैर, यो सबै विषय उठान गर्दाखेरि सबै तपाईँको मन्त्रालय अन्तर्गतका अहिले सबै विभागहरू अत्यन्तै महत्त्वपूर्ण छन्, तर हुलाक सेवा विभागमा तपाईँको त्यति ध्यान पुग्न सकेको छैन। हुलाक सेवा विभागमा ध्यान भनेर त्यहाँका कर्मचारीले पनि मलाई अर्को सूचना दिएका छन्। हुलाक सेवा विभागमा मेरो ध्यान पुगेको छ। हुलाक सेवा विभागलाई अब अहिले त हुलाकको काम छैन, तर समय सान्दर्भिक बनाउन सकिन्छ। एउटा चिठीलाई तपाईँ सोध्नुहोला कति सय रुपियाँ पर्ने परिस्थितिको निर्माण भएको छ। तर हुलाक सेवामा सेवा गर्ने धेरै नेपाली दाजुभाइहरू छन्, उनीहरूको व्यवस्थापन गर्न जरुरी छ। र हुलाक सेवालाई अहिलेको समयानुकूल र बदलिँदो परिस्थिति अनुसार यसलाई प्रभावकारी बनाउनका निमित्त धेरै गृह कार्यहरू भइराखेका छन्। हिजो मात्रै एउटा फाइल मेरोमा आएको छ र त्यसलाई मैले फेरि मन्त्रालयमा यसमा पुनः छलफल गरेर पेश गर भनेर मैले पठाएको छु। र अहिले मैले सञ्चार मन्त्रालयको मन्त्रीको हैसियतले, राजनीतिक नेतृत्व गरेको व्यक्तिको हैसियतले सञ्चार मन्त्रालयमा जो निकायहरूमा प्रमुखहरू हुनुहुन्छ उहाँहरूले मेहनतका साथ र सञ्चार मन्त्रालयलाई हिजोको भन्दा अलिकति फरक देखाउँ भन्ने दृष्टिकोणका साथ कामहरू गरिरहेछ। तपाईँलाई म पर्सि नै भनौँला, तैपनि आजै भन्छु। जस्तो भन्नुहोस्, सञ्चार मन्त्रालयको कति सम्पत्ति छ यो नै हामीलाई थाहा छैन। सञ्चार मन्त्रालयको कति सम्पत्ति छ मन्त्रालयलाई पत्तो छैन। जग्गा जमिन कति छ त्यसको थाहा छैन। र त्यो नहुँदाखेरि के हुन्छ, अतिक्रमण भइराखेको छ। र अहिले हामीले एउटा रिपोर्ट तयार गरेका छौँ सञ्चार मन्त्रालयको कति स्वामित्वमा के छ, कति छ, त्यसलाई पनि म सार्वजनिक गर्छु। र त्यसको संरक्षण गर्ने काम सरकार त आउँछ जान्छ, त्यसको संरक्षण गर्ने काम सरकारको मन्त्रालयको हो। त्यसमा तपाईँ लागि पर्नु भएको छ। त्यसको हामीले अन्तिम चरणमा हामी त्यो पुगेका छौँ। र जस्तो भन्नुहोस्, यहीँ रेडियो नेपाल छेउमा हाम्रो सञ्चार मन्त्रालयको जग्गा छ। अब त्यसलाई कसरी संरक्षित गरेर यसको उद्देश्य अनुरूप यसलाई चाहिँ नि अर्थपूर्ण बनाउने त्यस दिशामा हाम्रो चाहिँ सोचाइ जानु जरुरी छ। तपाईँले देख्नुभएको होला, सबभन्दा महत्त्वपूर्ण ठाउँका जग्गाहरू लिजको नाममा, कौडीको दाममा, बेइमानी, दरबार मार्गमा व्यक्तिगत स्वार्थ पूर्तिका नाममा चाहिँ नि बदमासी भइरहेछन्। अब त्यस्तो बदमासी हुनुहुन्न र सञ्चार मन्त्रालयसँग के कति सम्पत्ति छ त्यसको रेकर्ड अब हामी सार्वजनिक गर्दैछौँ। र त्यसलाई संरक्षण गर्ने अत्यन्त महत्त्वपूर्ण विषय प्रसङ्ग उठाउनु मन्त्रीज्यू। तर अझै पनि तपाईँलाई म के जानकारी र सचेत गराउन चाहन्छु, मैले पाएको इन्फर्मेसन अनुसार त सूचना अनुसार कि यो तपाईँका विभाग अन्तर्गत ठुल्ठुला ठेक्कापट्टाहरू छन्। ती ठेक्कापट्टामा चाहिँ ठुलो चहलखेल बाहिर हुन्छ। कतिवटा ठेक्कापट्टामा चाहिँ मन्त्रीज्यूलाई पनि पत्तो हुँदैन। यिनी सीमित पात्रहरूको हालिमुहाली हुन्छ भन्ने सुनिन्छ। त्यसमा तपाईँ सचेत हुनुहोला, किनकि तपाईँको अहिलेसम्म आर्थिक रूपमा बदनाम भएको छैन। तपाईँले भनेको कुरा ठिक हो। म नीतिगत रूपमा मन्त्रालयलाई सही बाटोमा अगाडि बढाउनका निमित्त मेरो पूर्ण प्रयत्न रहन्छ। र कसैले अनियमितता गर्छ, कसैले आफ्नो पदको दुरुपयोग गर्छ भनेदेखि त्यसलाई अघि पनि हामीले कुरा गऱ्यौँ, अख्तियार रातो घर नजिकै छ, अख्तियार नजिकै छ। तर यतिसम्म कि कति कुरा छ मन्त्रीज्यूलाई थाहा हुन, बालुवाटारमा नै सबै कुरा टुङ्ग्याइन्छ, त्यसपछि मात्रै मन्त्रीलाई थाहा हुन्छ भनेर पनि बाहिर मान्छेहरू कुरा गर्छन्। यो चाहिँ के हो? यो दुष्प्रचारको एउटा चाहिँ पराकाष्ठ हो।
र म मन्त्रालय तपाईँलाई म ज्ञानेन्द्र बहादुर तपाईँलाई म भनौँ सम्माननीय प्रधानमन्त्रीजी अहिले 5 पटक मुलुकको प्रधानमन्त्री हुनु। तपाईँ नजिकको मान्छे। 5 पटक मुलुकको प्रधानमन्त्री। म मात्रै होइन, सबै मन्त्रीहरूलाई सोध्नुहोस्, उहाँले मन्त्रालय राम्रोसँगले चलाउनुहोस्, यसको परिणाम देखाउनुहोस्, त्यो नै उहाँले सबै मन्त्रीहरूलाई निर्देश। विगतमा जस्ता जुन ठेक्काका विषय अत्यन्तै धेरै विवादित भए, सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि एम्बुस नम्बर प्लेट सम्मको विषय तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन, त्यस्ता काण्डहरू सञ्चार मन्त्रालयबाट सार्वजनिक हुँदैनन्। बम विस्फोट भए जस्ता गरी सार्वजनिक हुँदैनन्। त्यस्ता काण्डहरू 100 करोड 200 करोड 70 करोडका काण्डहरू 100% हुँदैनन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मेरो नीतिगत निर्णय गर्ने मेरो दायित्व हो। स्वाभाविक हो, म नीतिगत निर्णय गर्छु। मलाई कुनै ठेक्कापट्टा, कुनै सामानको आयात निर्यातमा मेरो अभिरुचि रहनु पनि हुन्न, अभिरुचि छँदा पनि छैन। त्यो भयो भनेदेखि म सार्वजनिक रूपमा मलाई चाहिने तपाईँहरूले प्रश्न गर्दाखेरि म खुसी हुनेछु। पक्कै नै गर्छौँ, किनकि ओम्नीदेखि कस्ता कस्ता विषयहरू बाहिर आए। मैले तपाईँलाई अस्ति एउटा यो चाहिँ भनिराखौँ, अलिकति सञ्चार माध्यमहरूमा पनि आछ, हामी छिटै नै विगतलाई बिर्सिन्छौँ। यो सरकार निर्माण भयो 1 वर्ष भयो। 1 वर्षको बिचमा के कामहरू भए जनताले पनि देखेका छन्। मलाई सोध्नुहुन्छ भनेदेखि यो सरकार निर्माण गरेर संविधानको रक्षा भएको छ, लोकतन्त्रको सम्वर्धन भएको छ र जनतामा विश्वास जागृत भएको छ। अगाडिको सरकारको टाइममा हेर्नुहोस्, हरेक हप्ता करोडौँका चाहिँ काण्डहरूको चाहिँ विस्फोट हुन्थे, बम विस्फोट अहिले तपाईँले सार्वजनिक हुन्थे। अहिले कहीँ तपाईँले त्यो बम विस्फोट भएको चाहिँ तर ती पात्रहरू मन्त्रीज्यू तपाईँका वरिपरि चाहिँ आइपुग्न खोज्दैछन् र जो तपाईँले नियुक्त गरेका पात्रहरू छन् तिनी पनि कुनै समय विवादित पात्रहरू चाहिँ हुन् है। म बारम्बार दोहोऱ्याउँछु, किनकि ती पात्रहरू सबै विषय तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन। ती पात्रहरू ती 2टा पौडेल तपाईँको चाहिँ प्रतिस्पर्धाबाट आएका पात्रहरू हुन्। उनीहरूले शक्तिको दुरुपयोग गरे भनेदेखि त्यसको सजायको भागीदार ज्ञानेन्द्र बहादुर कार्की बालुवाटारको आदेश भनेर आँखा चिम्लेर बस्न सक्दैन, यति भनिदिनु पर्यो मलाई। बालुवाटारले मन्त्रालयलाई राम्रोसँगले चलाऊ, परिणाम देऊ भन्ने नै बालुवाटारको निर्देशन छ, अरू केही निर्देशन छैन। अब तपाईँको पार्टीको केन्द्रीय कमिटीको बैठक कुरा गर्छु, कस्तो रह्यो बैठक? धेरै विषयहरू बाहिर आए, सत्ता गठबन्धन गर्नुपर्छ कि पर्दैन भनेर आए। केही विषयहरू यस्ता आए कि मन्त्रीका काम कारबाहीका विषय पनि आएका छन्। अब पार्टी सभापतिले पार्टी पनि हाँक्न सक्नु भएन, देश पनि हाँक्न सक्नु भएन। जो बालुवाटारबाट बालकोट पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार र देउवाल नेतृत्व गरेको सरकारमा के फरक त भनेर नि तपाईँका साथीहरूले केन्द्रीय कमिटीको बैठकमा उठाए। थुप्रै अझ संस्थापन इतर सङ्घ शेखर कोइराला पक्षहरूले त 12वटा बुदा नै प्रस्तुत गरे। अब हुन त तपाईँले वामपन्थीहरूसँग मङ्सिरको निर्वाचनमा गठबन्धन गर्ने भनेर निष्कर्ष त निकालिसक्नुभयो। भनेपछि अब म प्रश्न गर्छु कि देउबा सरकार ओली सरकारभन्दा के फरक रह्यो? तपाईँले केन्द्रीय समितिकै कुरा गर्नु हो। हाम्रो केन्द्रीय समिति हाम्रो पार्टीको सबैभन्दा उच्च निकाय हो र अहिले हामीले समानुकूल, पहिला थोरैको केन्द्रीय समिति हुन्थ्यो, अहिले धेरै साथीहरू निर्वाचित भएर आउनुभएको छ। उहाँहरूले मुलुकको राजनीतिको बारेमा, देशको आर्थिक भविष्यको बारेमा, काङ्ग्रेसले खेल्नुपर्ने भूमिकाको बारेमा बृहत रूपले छलफल गरेर जुन निष्कर्ष आयो त्यो निष्कर्ष तपाईँले भनिहाल्नुभयो। अहिले मुलुकलाई विकास र समृद्धि चाहिएको छ, त्यसका निमित्त राजनैतिक स्थायित्व जरुरी छ र त्यो राजनैतिक स्थायित्वको निमित्त अहिलेको जुन गठबन्धन छ यो गठबन्धन अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। त्यो कुरालाई केन्द्रीय कार्य समितिले अनुमोदन गरेको छ। अर्को के सोध्नुभयो तपाईँले? सत्ता गठबन्धन नै अब मङ्सिरको निर्वाचनमा नै यो चुनावी गठबन्धनमा परिणत हुन्छ
देउबा त्यसबाट पार्टी सभापति सम्मान्य प्रधानमन्त्री त्यसबाट तलमाथि हुनुहुन्न, जुन अब केन्द्रीय कमिटीको बैठकले पनि त्यसलाई निष्कर्ष दियो। त्यसलाई निष्कर्ष निकालिसकेका छ। यसको अहिले मुलुकलाई गठबन्धन संस्कृतिको आवश्यकता छ र गठबन्धन संस्कृतिको आवश्यकता छ। के का निमित्त? स्थिरताका निमित्त। स्थिरता के का निमित्त? समृद्धिका निमित्त, विकास र समृद्धिका निमित्त। विकास र समृद्धिलाई हामीले अगाडि बढाउन सकेनौँ भनेदेखि राजनीति के हुन्छ? एउटा फगत नारा मात्रै हुन्छ, कुर्सीमा पुग्ने एउटा फगत नारा मात्रै हुन्छ। सपना देखाउनु सजिलो छ, तर सपना पुरा गराउनु धेरै दृढताका साथ अगाडि बढ्नु पर्दछ, धेरै इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ। त्यस दिशामा अब मुलुकलाई हामीले अगाडि बढाएर चाँडै नै धनी नेपाली, अब हामी त विदेश जाँदाखेरि पनि हाम्रो पासपोर्टको कुन मर्यादा छ हामी सबैलाई थाहा छ। अब हैसियतका नेपाली हामी अबको 10 वर्षपछि हाम्रो पासपोर्ट लिएर जाँदाखेरि कमसेकम त्यो मर्यादा हुने नेपालीको रूपमा हामीले विकसित गराउनुपर्छ र त्यो सम्भावना हामीसँग प्रचुर छ। अहिले नै तपाईँ कुरा गर्नुहोस्, अहिले 364 मेगावाट विद्युत अहिले अस्ति सम्माननीय प्रधानमन्त्री भारत भ्रमणपछि नेपालको चाहिँ विद्युत व्यापारको बाटो खुलेको छ। हामीले 15,000 मेगावाट मात्रै विद्युत भारतीय बजार मार्फत बङ्गलादेश भारतमा पठाउन सक्यौँ भनेदेखि महिनाको रफली 1.5 खरब रुपियाँ त हामी आर्जन गर्न सक्छौँ। त्यो हामी शिक्षा, स्वास्थ्य, पूर्वाधारमा लगाउन सक्छौँ। हामी सम्भावना बोकेको देश, खालि हामी सम्भावनाको नारा लगाएर सपना देखाएर मात्रै अब हामीलाई पुग्दैन। अब हामीले काम गर्नुपर्दछ र काम पनि तालिका बनाएर यो वर्षमा यो वर्षमा यो वर्षमा यहाँ पुर्याउने भन्ने तालिकाका साथ अगाडि बढाउनु पर्छ। योजनाबद्ध त्यो चाहिँ कागजमा योजनाबद्ध होइन, व्यवहारमा योजनाबद्ध र देखिने परिणाम गरेर योजनाबद्ध भएर अगाडि बढ्नुको अब हामीसँग तपाईँकै पार्टीका केन्द्रीय सदस्यले भने कि देउबा सरकार र ओली सरकारमा खासै भिन्नता हामीले पाउन सकेका छैनौँ, ओलीको प्रवृत्ति देउबामा भित्रिनु भएन, त्यो हामीलाई सह्य हुन सक्दैन भनेर केन्द्रीय कमिटीको बैठकमा जोडतोडका साथ उठाए। त तपाईँले कहाँ सुन्नुभयो? रामचन्द्र पौडेल, प्रकाश मान सिंह, शेखर कोइराला, गगन थापा, विश्वप्रकाश सबैले बोले त। म पनि त्यहीँ थिएँ। हुनुहुन्छ तपाईँ सरकारको प्रवक्ता पनि हो। तर के छ भन्नुहुन्छ भनेदेखि देउवाको टाइममा यो 1 वर्षमा देउवा नेतृत्वको सरकारले मुलुकलाई स्थिरता दिएर समृद्धिको बाटोमा अग्रसर गराएको छ। यो कुरालाई हामीले भुल्नुहुन्न। देउवा नेतृत्वको सरकारले मुलुकलाई स्थिरता दिएर समृद्धिको बाटोमा अग्रसर गराएको छ। त्यस्तो विश्वसनीय काम, त्यस्तो देखिने काम त केही पनि देखिँदैन। हेर्नुहोस् त अहिले मुलुकको अवस्था यस्तो छ, आर्थिक सङ्कट हेर्नुहोस्, मूल्य वृद्धि हेर्नुहोस्, ठुला परियोजनाको कस्तो हालत छ। तपाईँ र म कुरा गरिराखेका छौँ। अहिले मास्क तपाईँले पनि लाउनु परेको छैन, मैले पनि लाउनु परेको छैन। यो नेपालमा मात्रै होइन, संसारमा अहिले कोभिड घट्दो अवस्थामा छ। तर जुन बेला देउवाले नेतृत्व गर्दै हुनुहुन्थ्यो त्यस बेलाको तस्बिर एकताल हेर्नुहोस् त। उहाँले पार्लियामेन्टमा उभिएर के भन्नुभयो? जनताको जीवन रक्षा गर्ने दायित्व सरकारको खोप भन्नुभयो। र अहिले दक्षिण एसियामै फेरि 25 लाख खोप पनि फेरि देउवाकै पालामा हरायो। त्यसको अनुसन्धान गरे हुन्छ नि, त्यो त नाराको कुरामा जानु भएन सुनिलजी। अहिले दक्षिण एसियामै खोप लाउने मुलुकमा नेपाल अग्रणीमा छ। यसलाई प्रचार गरेर हामीले पर्यटकहरूलाई यहाँ आकर्षित गर्नु चाहिँ जरुरी छ। भनेपछि सुरक्षित गन्तव्य यो हो भनेर चाहिँ तपाईँले चाहिँ प्रसार गर्नु चाहिँ जरुरी छ। अझै पनि मैले मन्त्रीज्यू ठोस जवाफ प्राप्त गर्न सकिनँ। देउवा ठ्याक्कै 1 वर्ष भयो, देउवा सरकार र ओली सरकारको भिन्नता, खैर संविधानलाई सङ्कटमा लान खोजे ओलीले, त्यो ट्र्याकमा आयो, त्यो त एउटा पाटो छ, राजनीतिक पाटो। तर जनतालाई चाहिएको छ विकास। मुलुक आर्थिक सङ्कटमा फस्दैछ, यस्तो विकराल अवस्था छ। अब हरेक क्षेत्र अस्तव्यस्त छ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, देशका 3वटा अङ्गहरू नै अस्तव्यस्त छ। त्यसमा त खोइ के छ त? तपाईँले अतिशक्तिपूर्ण कुरा गर्नु। लु भन्नुहोस् त। अहिले संसद पनि राम्रोसँगले सुचार भएको छ।
धेरै विधेयकहरूमाथि छलफल भइराखेका छन्, आइराखेका छन्। तपाईँलाई म एउटा मात्रै भन्न चाहन्छु, नागरिकता विधेयक हामीले पारित गर्न सक्यौँ भनेदेखि करिब 10 लाखभन्दा बढी युवा युवतीहरू नागरिकता नेपाली नागरिक बन्छन्। नेपाली नागरिक त्यसको पनि समय सीमा छ, त्यसको धेरै ठुलो त्यो ठुलो राजनीतिक विषय हुन सक्छ हैन, त्यसको धेरै ठुलो अर्थ छ। देशमा जन्मिएर त्यो देशको नागरिक हुन नपाउँदाखेरि उनीहरूको के मनोविज्ञान होला, त्यो अहिले हुँदैछ। संसद राम्रोसँग वर्ष म्याद पनि छ त मन्त्रीज्यू, त्यसमा 7 वर्ष राख्ने कि 5 वर्ष राख्ने कि पहिला नेपाली बाबुआमा अनागरिकले नागरिक पाउँछन् कि पहिला नेपाली बाबुआमाको छोरछोरी नेपाली नागरिक त हुनु पाउनु पर्यो। अरू कुरा हामी बहस गर्दै जाउँला। त्यसपछि गएर न्यायालय हिजो काण्ड सुन्नुहुन्थ्यो, अहिले न्यायालय आफ्नो लय पक्रेर अगाडि बढिराखेको छ। प्रधान न्यायाधीशको न्यायालय सुन्नु, महाअभियोगको प्रस्ताव फेरि अलपत्र छ। सरकार यो पनि जवाफ चाहियो मन्त्रीज्यू मलाई। सरकार तपाईँ स्थानीय निर्वाचनको जुन लोकतान्त्रिक अभ्यास गरेर जनताको अधिकार जनताकै घर दैलोमा पठाउने सेवा सुविधा स्थानीय सरकार मार्फत जनतालाई दिने जुन हाम्रो उद्देश्य छ, त्यसअनुसार अहिले शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न भएको छ, एकै दिनमा सम्पन्न भएको छ। यसलाई हामीले चाहिँ कसरी लिने? जनताको जनताले आफैले निर्वाचित गरेको सरकार समयमा सम्पन्न भएको छ, तिनीहरू चाहिँ अहिले फङ्सनमा गइसकेका छन् आफ्नो। तर फेरि केन्द्रको सरकार कुरा गर्छु, तपाईँ केन्द्रीय अब केन्द्रको सञ्चार मन्त्रीको त्यही पनि नेपाल सरकारको प्रवक्ता अब राति 12 बजे बजेटमा डिल हुन्छ, त्यो त छानबिन हुँदैछ नि। यो चाहिँ नकारात्मक कुरा मात्रै मन्त्रीज्यू, धेरै कुराहरू छन् कि यत्रो संसदीय समिति मुलुक आर्थिक सङ्कटमा फस्दैछ या हतियारको डिल हुन्छ। अनि त्यो हतियार आजको होइन, त्यो पहिला त्यो स्टप भइसक्यो। र अहिले तपाईँले कुनै दिन अर्को दिन एउटा जवाफ दिनु, महाभियोगको प्रस्ताव कहिले टुङ्गिन्छ ल? यति मलाई प्रधान न्यायाधीशको महाभियोगको प्रस्ताव किन आलटाल त्यो त ल्याउँदा छापामार शैलीमा टुङ्ग्याउन चाहिँ फेरि यति सुस्त गति? त्यो त संसदको सम्पत्ति हो, टुङ्गिनु त पर्यो नि त। संसदले टुङ्ग्याउला नि, त्यसको प्रक्रिया छ, प्रक्रिया छलफल गराउला, त्यसको चाहिँ न्यायालयलाई बन्धक बनाएर राख्न त पाइँदैन नि त। अन्तिम सत्य हो न्याय त, सर्वोच्च अन्तिम सत्य हो। अहिले त्यो महाभियोगको प्रस्ताव संसदमा छ, त्यो संसदको सम्पत्ति हो, यसलाई संसदले चाहिँ मङ्सिर अगाडि बढाउँछ। निर्वाचन अगाडि नै, मङ्सिरको निर्वाचन अगाडि नै टुङ्गिन्छ। अब त्यो चाहिँ तपाईँले एकताल सभामुखसँग पनि सभामुखलाई पनि सोधेँ मैले, कानुन मन्त्रीलाई पनि सोधेँ, उहाँहरू पनि त्यति जवाफ दिन सक्नु भएन। यो राजनीतिक दलहरू बिचमा सहमतिको आवश्यक पर्छ भन्नुभयो, प्रमुख प्रतिपक्षको साथ पनि चाहिन्छ भन्नुभयो। त्यसरी उहाँले संसदको विषय हो, संसदमा यसको छलफल गरेर निराकरण हुन्छ। संविधान त अब म तपाईँले भन्नु अन्त तपाईँ, मैले मन्त्रीज्यू सरकारको प्रवक्ता पनि भएको हिसाबले यो प्रश्न गरेँ। अब बजेटको सेटिङको छानबिन भइरहेछ, त्यत्रा विषय बाहिरहेछन्। हिजोको बयान सुन्दाखेरि विभागीय सचिव आँसु चुहाउँदै बयान दिनुभयो भन्ने आजका सबै सञ्चार माध्यममा आइरहेछन्। कस्तो अवस्था छ? किन दबाब र प्रभावमा बोल्नु पर्यो भनेर मन्त्रीज्यू? हामी स्वतन्त्र समाजको परिकल्पना गरेका छौँ र हामी सबै स्वतन्त्र छौँ। काहीँ तपाईँले चाहिँ नि अहिले दबाब दिन मिल्छ? र जुन अहिले बजेट चाहिँ तपाईँको बजेट जनताले अपेक्षा गरे अनुसारकै बजेट आएको छ। यो बजेटले मुलुकलाई आत्मनिर्भर हुने दिशातर्फ अग्रसर गराउँदछ। सँगै अमुक व्यापारी घराना यतिसम्म कि प्रधानमन्त्रीका पुत्र नै जोडिएका छन्। अब पत्र पत्रिका सप्रमाण आइसकेका छन्। अब मन्त्रीजीलाई कति बोल्न मिल्छ? यी सब के छ भन्नुहुन्छ भने दुष्प्रचारका एउटा चाहिँ हद नागेका प्रचारहरू मात्रै हुन्। सप्रमाण आएको विषयलाई पनि त्यसो भन्न मिल्छ मन्त्रीज्यू? यी दुष्प्रचार गरिने एउटा चाहिँ तपाईँको के भने दुष्प्रचार, यसले गर्दाखेरि हाम्रो नेपाली मिडियाहरूको मर्यादामाथि नै प्रश्न चिन्ह उठाउने किसिमका दुष्प्रचारहरू प्रश्न उठिसकेपछि सरकारले पनि स्पष्ट जवाफ दिन सक्नु पर्यो नि त। यी सब दुष्प्रचारहरू हुन्, यसमा कुनै सत्यता छैन? कुनै सत्यता छैन। तपाईँ यस्तो बेलामा पनि निर्वाचित भएको कङ्ग्रेसको नेता हो कि सत्ता गठबन्धन वामपन्थी गठबन्धन हुँदाखेरि पनि सुनसरीबाट निर्वाचित जनताले पत्याएको तपाईँ नेता हो। तपाईँ इमान्दारिताका साथ बोल्ने नेता हो। त्यसकारण तपाईँले बोल्दाखेरि मान्छेले विश्वास गर्छन्, धेरै विश्वास गर्छन्।
अरूले बोल्दा ठट्टा गर्छन्। म सुनसरीका जनतालाई अहिले पनि नमन गर्छु, उहाँहरूले मलाई निर्वाचित गरेर त्यस्तो जटिल अवस्थामा निर्वाचित गरेर पठाउनु भएको छ र उहाँले क्षेत्रको विकासका निमित्त जुन अपेक्षा गर्नुभएको थियो र राष्ट्रिय राजनीतिमा जुन किसिमको भूमिका निर्वाह गरोस् हाम्रो प्रतिनिधिले भन्ने उहाँहरूको सदिच्छा थियो, त्यो सदिच्छालाई पुरा गर्न म अहोरात्र खटेको छु। अब प्रदेश 1 मा ज्ञानेन्द्र बहादुर कार्की बलियो कि कृष्ण प्रसाद सिटोला बलियो? यो पनि निर्वाचनको मुखमा चर्चा हुने गर्छ। को बलियो यसमा प्रदेश नम्बर 1 मा? मेरो कसैसँग यस किसिमको प्रतिस्पर्धै छैन। म जनतामा तपाईँ देउबाको नजिकको एउटा मन्त्री, भोलि टिकट बाँड्ने मध्येको एउटा मुख्य पात्र। टिकट मैले बाँड्ने होइन, टिकट त हाम्रो संसदीय समिति हुन्छ, बाँड्छ। त्यो संसदीय समितिमा पार्टी सभापतिको हैसियतले प्रधानमन्त्रीजीले हामीलाई पनि नियुक्त गर्नुभयो भने हाम्रो पनि त्यहाँ केही भूमिका रहन्छ। होइन भने टिकट बाँड्ने एउटा भिन्नै समिति बन्छ, त्यसले टिकट बाँड्छ। खैर मैले विषय अर्कोतिर लगेँ। अब खैर यो जुन हतियार किन्ने भनेर सरकारले, मुलुक आर्थिक सङ्कटमा छ, यहाँ विदेशी डलर सकिएर अब 4-5 महिनालाई पुग्ने अवस्थामा छ, अहिले बढेर 1 महिना थपिएको छ, पुँजीगत खर्च हुन सकेको छैन, अर्थतन्त्रका सबै सूचकाङ्कहरू चाहिँ अलिक डरलाग्दो अवस्थामा, दृष्टान्त श्रीलङ्का र पाकिस्तान दिइरहेको अवस्थामा चाहिँ सेटिङमा अब हतियार प्रक्रिया आयो। अडियो नै सार्वजनिक भयो मन्त्रीज्यू, अडियो नि। तपाईँलाई म के भन्छु भने हाम्रो मुलुक श्रीलङ्काको बाटोमा जाँदैन र जुन किसिमको एउटा नियोजित किसिमले प्रचार प्रसार गरिएको छ, यसले जनतामा एउटा भय उत्पन्न गर्न सक्दछ। हाम्रो अर्थतन्त्रमा केही समस्याहरू छन्, ती समस्याहरूलाई समाधान गरेर नेपालको अर्थतन्त्रलाई लयमा अगाडि बढेको गतिशील अर्थतन्त्रको रूपमा हामी विकसित गराउन सक्ने हामीसँग धेरै अवसरहरू छन्। हामीसँग त्यो क्षमता छ। त्यो क्षमता हामीले विकास गर्नुपर्छ र त्यस अनुसार तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुपर्छ र हामी सबैले त्यो भूमिका निर्वाह गर्दाखेरि देशलाई श्रीलङ्काको बाटोमा जाँदैन र त्यो जान दिन पनि हुन्न। त्यसो भन्नुहुन्छ यो देशका राष्ट्र बैङ्कका अथवा केन्द्रीय बैङ्कका गभर्नर प्रत्येक दिनको भाषणमा भन्नुहुन्छ मुलुक त्यति सजिलो अवस्थामा छैन, हामी श्रीलङ्काको पछि पुग्दैछौँ भनेर उहाँ सार्वजनिक कार्यक्रममा बोल्नुहुन्छ। अब के भने तपाईँ नेपाल सरकारको प्रवक्ता, त्यो चाहिँ हामी श्रीलङ्काको हामी सचेत हुनु जरुरी छ। हामी सचेत हुनु जरुरी छ। मैले गभर्नरले भन्न खोजेको चाहिँ श्रीलङ्काले जुन किसिमले ऋण लिएको छ, त्यस किसिमको ऋण हामीले लिएका छैनौँ। त्यो चाहिँ गभर्नरलाई थाहा छैन? त्यो गभर्नरलाई सोध्नु होला। गभर्नरलाई सोध्नु होला। किन तपाईँ नेपाल सरकारले किन भन्नुहुन्छ त्यो गभर्नरलाई सोध्नु? ज्ञानेन्द्र बहादुर कार्की सञ्चार मन्त्री मात्र होइन, नेपाल सरकारको प्रवक्ता पनि हो। मैले प्रश्न गर्नै पर्छ, गभर्नर यसो बोल्दै हिँडेपछि अनि जनताले विश्वास कसको गर्ने? मैले भने नि नेपाल श्रीलङ्काको बाटोमा जाँदैन। हामी जोगिन्छौँ। अहिले नै तपाईँको पर्यटकको श्रीलङ्कामा के भएको छ, के भइरहेछ तपाईँ देखिरहनु भएको दृश्यहरू, त्यस्तो अवस्था नआओस्। त्यहाँ जुन किसिमका अदूरदर्शी निर्णयहरू भएका छन्, जुन किसिमको ऋणको प्रवाह त्यहाँ बढेको छ, ऋणै तिर्न नसक्ने जुन किसिमको अवस्था आएको छ, त्यो बाटोमा हामी छैनौँ। खैर मन्त्रीज्यू, अर्को विषय, अर्को चर्चाको विषय संसदमा पनि कुरा उठिरहेछ। एसपिपी चाहिँ हामीले सहभागी नहुने भयौँ भनिरहेछौँ, पत्र पठाउन चाहिँ सरकारले किन ढिलाइ गरेको? हामी सहभागी छैनौँ, हुन सक्दैनौँ, हुँदैनौँ भनेर हिजो मात्रै माओवादी नेता देव गुरुङले पनि बोल्नुभयो, अरू सत्तामै रहेका अरू सत्ता गठबन्धनले पनि बोलिरहेछ। सुनिलजी, अहिले हामीले हाम्रो विकास पहिलो प्राथमिकता हो, समृद्धि हाम्रो प्राथमिकता हो र हामीले सबैको सहयोग लिएर भारत, चीन, अमेरिका जति पनि देशहरू जसले जापान जसले हामीलाई सहयोग गरिरहेका छन् सबैको सहयोग लिएर हामी अगाडि बढ्नुपर्दछ। जुन अमेरिकन स्टेट पार्टनरसिपको तपाईँले कुरा गर्नुभयो, त्यसलाई सरकारले अगाडि नबढाउने निर्णय गरिसकेपछि यसमा चाहिँदो नचाहिँदो बस चलाएर दुई देशको बीचको सम्बन्धलाई तिक्तताको बाटोतर्फ अग्रसर गराउनु। मैले किन प्रश्न सोधेँ भन्दाखेरि मन्त्रीज्यू, यो विषय
तपाईँ हाम्रो मात्रै पहुँचमा छैन, अहिले काबुमा छैन। यो एसपिसी जो स्टेट प्रोग्राम जो छ, पार्टनरसिप प्रोग्राम छ, यसमा चाहिँ यो विषय उठान हुने बित्तिकै अमेरिका र चीन सिधा बोल्छन्। जो नेपालको लागि प्रस्तावित राजदूतले हजुर सरकारको स्पष्ट धारणा, पत्र किन नगएको, स्पष्ट धारणा आइसकेको छ। पत्र किन नगएको अमेरिका? स्पष्ट धारणा सरकारको संसदमा मैले सरकारको तर्फबाट मैले सुने, देखेँ मैले, स्पष्ट आइसकेपछि यसमा पत्र पठाउनु पर्छ कि पर्दैन? यसमा चाहिँ सरकारले अगाडि नबढाउने भन्ने कुरामा त सबैले विश्वास गर्नु पर्यो नि मन्त्रीज्यू। त्यसमा मान्छेले कैफियत देखेका छन्। देउबा सरकारलाई अलिकति अमेरिकन लबीको भनेर जसरी व्याख्या र प्रचार गरिएको छ, त्यसमा देउबाले के गर्न खोजेका हुन्? हाम्रो नकारात्मक सोचको पराकाष्ठ हो। नकारात्मक सोचको पराकाष्ठ। यति जवाफ दिनु पर्यो कि सबै जनताको चासोको विषय हो। यो एसपिपी आइसकेपछि अमेरिकन सेना आउँछ अथवा अनि म जनता कुरा गरेको अमेरिकन पार्टनरसिप प्रोग्राम अगाडि बढ्दैन। पत्र जान्छ कि जाँदैन? भयो अथवा तपाईलाई मैले भने अमेरिकन पार्टनरसिप जुन प्रोग्राम छ यसलाई सरकारले अगाडि नबढाउने निर्णय गरिसकेको छ। यो अगाडि बढ्दैन। यो विषयमा त अस्ति जो नेपालको भ्रमणमा आए चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ, उनले समय चासो व्यक्त गरे यतिसम्म कि नेपालको लागि प्रस्तावित अमेरिकी राजदूतले उनको सुनवाईमा पनि हामीले अत्यन्तै चिनिया प्रेसरका बावजुद पनि नेपालमा एमसीसी पास गर्न सक्यौँ, अब एसपीपी पनि अगाडि बढ्न सक्छ भन्ने धारणा व्यक्त गरिसके पछाडि चीनले त्यसको प्रतिक्रिया दिएको छ। अन्तर्राष्ट्रियकरण भइसकेको छ। एमसीसीको जुन तपाईँले कुरा गर्नुभयो, एमसीसी पारित गरेर हामीले चाहिँ नि आर्थिक अनुदान र विकासका लागि आउने सहयोगहरूका निमित्त एउटा नयाँ ढोका हामीले खोलेका छौँ। यसले हाम्रो अन्तर्राष्ट्रिय विश्वसनीयतालाई बढाएको छ र एसपीपीलाई हामीले अगाडि नबढाउने निर्णय गरिसकेका छौँ। त्यो त मैले माने, त्यो त सरकारले निर्णय गरिसकेको छ। पत्र नगएपछि मान्छेले आशंका व्यक्त गरेका छन्, संशय देखाएका छन्। नकारात्मक मेरो व्यक्तिगत प्रश्न पत्र पठाउनु पर्छ कि पर्दैन? हामीले यो अगाडि बढ्दैन भन्ने चाहिँ भनेपछि पत्र पठाउनु पर्दैन? अगाडि बढ्दैन। यो किन अनिच्छुक यो पत्र पठाउन चाहिँ? तपाईँ चाहिँ अगाडि बढ्दैन भनेर सरकारले भनिसकेपछि यसमा प्रतिप्रश्न गर्नुपर्ने जरुरतै छैन। यो अगाडि बढ्दैन। पत्र पठाउन आवश्यक छैन। प्रतिप्रश्न अब गर्नु जरुरी नै छैन। यो अगाडि बढ्दैन। खैर, अब भर्खर मात्रै सत्तारूढ दलका प्रमुख नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमण सकियो अनि नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य अनि फर्स्ट लेडिज डाक्टर आरजु राणा पनि सँगै अलि अगाडि पुग्नुभयो अनि यो विषय पनि चर्चामा आयो। यो संयोग मात्रै हो कि मन्त्रीज्यू यो अलि योजनाबद्ध हो? यो पनि चर्चामै आएको विषय, तपाईँले पनि सुन्नु भएको छ। तपाईँ आफै व्याख्या विश्लेषण गरिरहनुहोस्। डाक्टर आरजु देउवा राणा स्वास्थ्य उपचारका निमित्त भारत जानुभएको जानकारी मलाई छ। प्रचण्ड पुष्पकमल दाहाल पूर्व प्रधानमन्त्री प्रचण्डजी भारतको निमन्त्रणामा उहाँ जानुभएको सबैलाई निमन्त्रणामा उहाँ जानुभएको सबैलाई थाहै छ। त्यहाँ सामान्य भेटघाट हुनलाई जुन किसिमले तरङ्गित गरिएको छ, अब यसमा मलाई भन्नु केही छैन। पूर्व प्रधानमन्त्री सत्तारूढ दलको एउटा मुख्य पात्र पुष्पकमल दाहाल प्रचण्डलाई भारतीय प्रधानमन्त्री नरेन्द्र भाइ मोदीले भेटघाट दिएर नदिए पछाडि, भेट्न नमाने पछाडि अहिले विभिन्न किसिमका कुराहरू उठिरहेका छन्। यो सरकारलाई अब दक्षिणको साथ नरहन सक्छ सम्मका मानिसहरूले टिप्पणी गरिरहेका छन्। विश्लेषकहरूले जानेका बुझेका मान्छेहरूले। तपाईँले प्रचण्डजीको एयरपोर्टमा मैले उहाँले बोलेको स्टेटमेन्ट हेर्नुहोस्, त्यसमै सबै कुरा उहाँले भन्नुभएको छ नि। म प्रधानमन्त्री भएर जाँदाखेरि मैले जुन अपेक्षा गरेर गएको थिएँ त्यही अपेक्षा अनुसारको मेरो भ्रमण सफल भयो भनेर उहाँले भन्नुभएको छ। नरेन्द्र मोदीले नभेट्दा चाहिँ म आफै पनि अचम्मित भएको छु भनेर उहाँले त्यो पनि जोड्नु भएको छ सँगै। अब त्यसको टेक्निकल पार्ट मलाई थाहा छैन, तर उहाँले भन्नुभएको कुरा कि जुन अपेक्षाका साथमा भएको छ त्यो अपेक्षा अनुसार मेरो भ्रमण फलदायी भएको छ भन्नुभएको छ र दुई देशको बिचमा भ्रमणको आदान प्रदान गर्नु र हाम्रो विकास र समृद्धिका निमित्त सम्बन्धलाई सुदृढ गर्नु जरुरी छ। यो एमसीसीको कुरा उठ्यो, एमसीसीसँगै बीआरआईमा चाहिँ सरकारले किन व्यवस्था गरेको मन्त्रीज्यू? हामीले ऋणभन्दा पनि अनुदानलाई प्राथमिकता दिनुपर्दछ। हामी चीनबाट आउने अनुदानलाई पनि हामी सहयोग गर्छौँ, सहर्ष स्वीकार गर्छौँ। अहिले तपाईँ हामी श्रीलङ्काकै उदाहरण दिइरहेछौँ, पाकिस्तानको उदाहरण दिइरहेछौँ। हामीले चाहिँ
अन्धधुन्ध ऋणको बाटोमा मुलुकलाई लिएर जानुहुन्न। नेपाल सरकार ऋण बोक्न तयार छैन? म त्यो भन्दिनँ, तर तपाईँले ऋणको बोझ नेपाली जनतालाई बोकाउनु चाहिँ उचित होइन। अन्तिम एउटा प्रश्न गर्छु, त्यसपछि म तपाईँसँगको आजको छलफल टुङ्ग्याउँछु। महाप्रसाद अधिकारी, एम अधिकारी कङ्ग्रेस अब नेकपा एमालेको अर्थ विभागमा भनेर चर्चा आएको छ। राष्ट्र बैङ्कका गभर्नर विवादित भइसकेपछि पदमा बसिरहने कि बाहिरिने, तपाईँलाई के लाग्छ? त्यो प्रश्न मलाई होइन, उहाँलाई सोध्नुहोस्। तपाईँ सरकारको मन्त्री, त्यो प्रश्न मलाई होइन। राष्ट्र बैङ्कको गभर्नर भनेको मुलुकको आर्थिक सल्लाहकार हो। त्यसैले धेरै प्रश्न, जुन प्रश्न मलाई सोध्नु भएको छ उहाँलाई नै सोध्नुहोस्। मैले नैतिकताको हिसाबले प्रश्न सोधेको, तपाईँलाई के लाग्छ भनेर। मैले त तपाईँलाई भनिसकेँ, उहाँलाई सोध्नुहोस्। हस्त मन्त्रीज्यू, थुप्रै विषय प्रसङ्ग उठे। आजको यो छलफलमा सहभागिता जनाइदिनु भयो र उठेका विषय प्रसङ्गलाई स्पष्ट पार्ने प्रयास गर्नुभयो। यो समय र संवादको लागि विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, मलाई अवसर दिनुभयो यसको लागि। तपाईँलाई र तपाईँको यो लोकप्रिय सगरमाथा टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्दछु। आज हामीले विशेष गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका विभिन्न जुन चर्चामा आएका विषयवस्तुमा केन्द्रित रह्यौँ। सँगै नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक, नेपाल सरकारको देउवा नेतृत्वको सरकार आइसकेपछि भएका गतिविधि लगायतका समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।